बा म निस्के है, ढोका खुल्लै छ है, हेर्नु ल ल ल। भित्रबाट आवाज आउँछ। सानो कान्छा डङ्गोल। उमेरले भर्खरै 22औं वसन्त पार गरेको जवान ठिटो। पढाइ स्नातक पहिलो वर्ष अध्ययनरत। बिहान सबेरै भाले बासेसँगै सानो कान्छाको दिन सुरु हुन्छ। आफ्नो बाबुसँग बिदा मागेर गयो सानो कान्छा। आज पनि कलेज होइन, बजार हो, बजार। सानो कान्छा उमेरले भर्खरको भए तापनि अनुभवले पाको छ। आफ्नो उमेरभन्दा जेठो व्यवहार गर्न सिकेको छ। पढाइमा औसतको विद्यार्थी भए तापनि जीवन जिउने कलामा अब्बल छ। आफ्ना दुःख भुलेर पनि आफ्ना बा आमाको दुःखमा साथ दिन जानेको छ। आफ्नो उमेर अनुसारको चाहना र आवश्यकतालाई उहिले तिताञ्जली दिइसकेको छ उसले। उसँगैका दौतरीहरू घुम्न जान्छन् टाढा टाढा बेला बेलामा। चोकको चिया पसलमा बसेर रातको पहिलो प्रहरसम्म गफ गरेर बस्छन्। दसैँ, तिहार, होली लगायतका चाडबाडमा बडो रमाइलो गर्छन्। सानो कान्छा मनमा नै सोध्छ, आहा यस्तो पो जिन्दगी। मन त सानो कान्छालाई पनि कहाँ नभएको हो र। साथीहरूसँग रमाइलो गर्न, टाढा टाढा घुम्न जान, चोकमा बसेर चियाको सुर्की तान्दै रमाइला रमाइला गफ गर्न अनि सबै तनाव भुलेर चाडबाड मनाउन। तर सानो कान्छाले जस्तो जीवन जिउनु परेको छ त्यो जीवनले सानो कान्छालाई यो सबै कार्य गर्न 100% छुट दिँदैन। कारण ऊ बाँधिएको छ केही जिम्मेवारीबाट। केही दायित्वहरू छन् उसका, जसले गर्दा ऊ आफ्नो रहरलाई कुण्ठित गरी कृत्रिम मुस्कान सहितको जिन्दगी बाँचिरहन बाध्य भएको छ। त्यही नारायण गोपालको गीत जस्तै, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आज पनि गयो सानो कान्छा सबेरै बजार। बजारबाट मौसम अनुसारको तरकारीको भाउ मोलमोलाई गर्न थाल्यो। साउजी, बन्दाकोपी ढक्को कसरी हो? अनि प्याज नि? 1000 रुपियाँ? कसरी बेच्ने हो यतिमा लगेर? महँगो भयो, अलि मिलाउनुहोस् न, जहिले आउने ग्राहकलाई पनि तपाईँ त। मोलमोलाइको क्रम सकियो। एटिन्जेल सानो कान्छाले दिनभरिलाई बेच्न पुग्ने तरकारी ढोक्रोमा पोको पार्यो अनि भाडाको गाडीमा लोड गरी सोझियो घरतिर। कृष्णमान डङ्गोल। उमेरले 60 र 5 वर्ष लागेको। सानो कान्छाको बुवा। जवानीमा बडो मेहनती मान्छे। आमा बाबुको एक्लो छोरो। घरमा ठुलो बाबु र उसका 2 भाइ छोरा। कृष्णमानको आमा बाबु ऊ 12 वर्षको हुँदा हैजाले बित्नुभयो। त्यसैले प्राथमिक तहभन्दा बढी पढ्न पाएन कृष्णमानले। ठुलो बाबुले हुर्काएका कृष्णमान सानैदेखि बडो मेहनती। 15 वर्षको हुँदा ठुलो बासँग तराईतिर व्यापार गर्न जान थालेको। पछि ठुलो बा व्यापार जान्न छाड्नुभयो, तर कृष्णमान निरन्तर व्यापारमा लागिरहे। व्यापारबाट आएको पैसा ठुलो बुवालाई दिन्थ्यो साँचेर राख्नको लागि। दिन, महिना, वर्ष बित्यो। व्यापारबाट कृष्णमानले राम्रै पैसा जम्मा पारेको थियो। तर भाग्यको खेल, ऊ व्यापार गएको बेलामा उसको ठुलो बुवा अचानक बित्नुभयो। कृष्णमान फर्केर आउँदा उसको ठुलो बुवासँगै उसले जोहो गरेर ठुलो बुवालाई राख्न दिएको जम्मा पुँजी पनि जलेर खरानी भयो। उसका भाइहरूले बेमान गरे। कृष्णमानको ठुलो बुवाका छोराहरूले बासँग कुनै पैसा नरहेको भनी कृष्णमानलाई सुनाए। पैसा राख्न दिएको कुनै प्रमाण भए देऊ भनी प्रमाण मागे। आफन्तलाई सफा मनले राख्न दिएको पैसाको के प्रमाण हुन्छ र ऊ बेला? कृष्णमानले मन हारे। आफ्नै ठुलो बुवाका सन्तान हुन्, अरूले खाएका होइनन्। भगवानले हेर्लान् नि भनी आफ्नो मन बुझाए। झगडा गरेनन्। त्यसपछि 2-3 पटकसम्म कृष्णमान व्यापारको लागि तराई झर्यो। केही रकम फेरि जम्मा गर्यो। त्यही रकमले बिहे गर्यो। बिहेपछि सानो कान्छा जन्मियो अनि तराई झर्ने क्रम पनि रोकियो। कृष्णमान व्यापारको लागि बाहिर नजाने भयो। घरमा ठुलो बुवाका छोराहरूसँग अंश बन्दा भयो। कृष्णमानका भागमा बाटो छेउको 2 आना जग्गामा बनेको पुरानो घर पर्यो। कृष्णमानले चित्त बुझायो। व्यापार गर्न तराई जान छाड्यो। खेती किसानी गर्न खेत थिएन र जानेको पनि थिएन।
कृष्णमानले अब के गर्ने त, केही काम त गर्नु पर्यो परिवार पाल्नको लागि। कृष्णमानले तरिका निकाले। उसलाई अंश बन्नमा भागमा परेको घर मुख्य बाटो नजिकै थियो। मानिसको ओहोर दोहोर राम्रै हुन्थ्यो। वरपर मानिसहरूको बस्ती पनि बिस्तारै वृद्धि हुँदै गइरहेको थियो। त्यसैले कृष्णमानले सबैलाई दैनिक जीवनमा नभई नहुने तरकारी व्यवसाय गर्ने विचार गरे र आफ्नो घरमा राखे आफ्नो बस्तीको पहिलो तरकारी पसल। कृष्णमानको तरकारी व्यवसाय राम्रै चल्दै थियो। त्यो बेलाको समयमा पनि दिनको 800-900 रुपियाँसम्म व्यापार हुन्थ्यो। चन्द्रमा झै मुहार भएकी 32 गुण नभए तापनि शील स्वभावले भरिपूर्ण श्रीमती, लोखर्के जस्तै चुलबुले छोरो अनि सन्तोषजनक व्यापार, बस योभन्दा अरू के चाहियो र जीवन राम्रोसँग बाँच्नको लागि। कृष्णमानलाई दुनियाँदारीसँग केही मतलब थिएन। सोझो नेवारको छोरो आफ्नो कामसँग काम राख्दथ्यो। कसैलाई चित्त दुखाउने बानी थिएन। पसलमा आउने हरेक ग्राहकलाई खुसी बनाएर पठाउँथ्यो। पाप धर्मको ख्याल राख्दथ्यो। बरु 2 पैसा आफू कम खान्थे, तर गरिब दुखीलाई 2 पैसा सस्तोमा तरकारी दिन्थे। आफ्नो पसलबाट उधारोमा तरकारी लग्नेहरूसित समेत पैसा माग्दैनथे। धर्म हुनेले बेलैमा तिर्थे, नहुनेले तिर्दैनथे। बरु मनकारी मानिस थिए कृष्णमान। समय चक्र यसरी नै चल्दै थियो। तर अचानक 2045 साल भदौ 5 गते सारा नेपाल हल्लिने गरी भूकम्प गयो। देशका अधिकांश ठाउँमा जनधनको क्षति भयो। कृष्णमानको घर पनि त्यो भूकम्पले जीर्ण बनायो। बस्नै नहुने त होइन, तर फेरि पनि त्यस्तै प्रकृतिको भूकम्प गएमा अब त्यो पुरानो घरले ठेक्न सक्दैन भन्ने निर्क्योल कृष्णमानको थियो। त्यसैले कृष्णमानले आफूले मेहनत गरी कमाएर बचत गरेको केही रकम र केही रकम ऋण धन गरी आफ्नो घर भत्काएर नयाँ बनाउने सोच बनायो। कृष्णमानको छोराले पनि पसलमा केही सघाउन सक्ने भइसकेको थियो। नयाँ घर बनाएपछि एक ठाउँमा आफूले पसल राख्ने र अर्को पसल भाडामा लगाउने अनि भाडाबाट आएको रकमले घर खर्च चलाउने र आफूले कमाएको पैसाले छोराको भविष्य सुनौलो बनाउने योजना कृष्णमानले बनाएको थियो। तर उसको सुनौलो सपनामा तब वज्रपात पर्यो जब ऊ घर बनाउने स्वीकृति लिनको लागि स्थानीय निकायमा गयो। उसले स्थानीय अधिकारीबाट के जवाफ पायो भने कृष्णमानको घर सडकसँगै छ र सरकारले अब विकासको लागि सडक विस्तार गर्दैछ अनि उसको घर पनि सडक विस्तारको मापदण्डभित्र पर्यो। त्यसैले नयाँ घर बनाउने अनुमति दिन मिल्दैन। कुनै पनि समयमा सरकारले उसको घर सडक विस्तारको निम्ति भत्काउन सक्छ भन्ने जानकारी उसले स्थानीय अधिकारीबाट पायो। यो सुनेर कृष्णमान छाङ्गाबाट खसे जस्तै भयो। उसको आफ्नो घरलाई सरकारले कुन बेला कोसँग सोडेर सडक विस्तारको मापदण्डमा पार्यो उसलाई केही जानकारी थिएन। एक मनले यस्तो कुरा हुनै सक्दैन भन्ने पनि उसलाई लाग्यो। तर वरिपरि छरछिमेकसँग सोधी खोजी अनि बुझ बुझारत गर्दा थाहा भयो यो त सही रहेछ। कृष्णमानलाई जस्तै अन्य धेरै स्थानीयलाई यो कुरा थाहा थिएन। अब थाहा भयो। कृष्णमानको सारा सपना चकनाचुर भयो। सम्पत्तिको नाममा त्यही एउटा घर थियो, त्यो पनि सरकारले भत्काइदियो भने कहाँ बस्ने, परिवारलाई कहाँ राख्ने, फेरि के काम गर्ने। कृष्णमानलाई एकैछिनमा आफ्नो घाँस बाँस कबास छिन्न लागेकोमा बडो तनाव भइरहेको थियो। कृष्णमान दिनरात खालि त्यही सोचमा एकोहोरो दुखित भएर बसिरहन्थ्यो। श्रीमतीले सोधेमा केही भएको छैन भनेर तारिदिन्थ्यो। आफ्नो पीर आफैमा राखेर अब के गर्न सकिन्छ भनेर सोचिरहन्थ्यो। यति बेलासम्म कृष्णमानको छोराले पनि बाबुलाई केही पीर परिरहेको कुरा शङ्का गरिसकेको थियो। कारण बाबुको व्यवहार पहिले जस्तो थिएन। अनुहार अँध्यारो थियो। सानो सानो कुरामा पनि झर्को मान्न थाल्नु भएको थियो। परिवारसँग नबसी एक्लै एक्लै बस्न थाल्नु भएको थियो। त्यसैले सानो कान्छालाई बाबुलाई केही भयो कि भन्ने डर र चिन्ता दुवै लागिरहेको थियो। एक दिन कृष्णमान पसलको लागि तरकारी लिन बिहानै बजार गएका थिए। तर मध्याहको 12 बजिसक्दा पनि फर्केनन्। जहिल्यै बिहान 7 बजे सामान लिएर घरमा आइपुग्ने मान्छे 12 बजिसक्दा पनि नआएपछि उसको श्रीमती र छोरा दुवैलाई पीर पर्यो। छोरा सानो कान्छा आफ्नो बाबु खोज्न बजारतिर गयो। साहुहरूसँग सोधखोज गर्यो, तर बाबु त बिहानै तरकारी गाडीमा लोड गरेर गएको
जवाफ पाए। अब भने सानो कान्छाको मनमा चिसो पस्यो र ऊ सरासर प्रहरीकोमा गयो। प्रहरीकोमा गएर आफ्नो बाबु हराएको जानकारी दियो। प्रहरीले तुरन्त उसको बाबुको विवरण सहित मानिस हराएको भनी आफ्नो निकायहरूमा खबर पुर्यायो। केही छिनपछि नै थानकोट प्रहरी चौकीबाट खबर आयो कि एउटा मानिस फेला परेको छ भनेर। सानो कान्छालाई अचम्म लाग्यो। बा कसरी थानकोट पुगे? सानो कान्छा प्रहरीसँग तुरन्त थानकोटको चौकीमा पुग्यो। अचम्म मान्दै हेर्यो। फेला परेको मानिस अरू कोही नभई उसको आफ्नै बाबु कृष्णमान रहेछ। उसले बाबुलाई किन यहाँ आउनुभएको भनी सोध्यो, तर जवाफ आफू कुन बेला यहाँ पुगेको यादै नभएको भनी कृष्णमानले फर्काए। अनि तरकारी खोइ त? सानो कान्छाले सोध्यो। तरकारी गाडीमा हालेकोसम्म याद रहेछ बाबुलाई, तर कुन गाडीमा हालेको यादै रहेनछ। तरकारी एउटा गाडीमा लोड गरेर आफू अर्कै गाडीमा चढेछन्। प्रहरीकोबाट आफ्नो बाबु बुझी लिएर सानो कान्छा घर फर्कियो। घर पुगेपछि सानो कान्छाले बाबुलाई केरकार गर्न थाल्यो। के भयो त्यस्तो? आफ्नो घर जाने बाटो समेत भुलेर अन्तै पुग्यो। बाबा तपाईँलाई के भयो भन्नु त? भन्ने इच्छा त थिएन कृष्णमानलाई, तर छोराले नसुनी नछोड्ने भएपछि आफ्नो पीडा पोख्यो। सरकारले सडक विस्तारको नाममा आफ्नो घर भत्काउन लागेको र त्यसैले गर्दा आफूलाई चिन्ता लागेको कुरा छोरा सामु भन्यो। सानो कान्छालाई पनि एकछिन त विश्वासै लागेन। होइन होला जस्तो लाग्यो, तर बाबुले भनेको कुरा विश्वास नगर्नुपर्ने कारण पनि थिएन। सानो कान्छाको मन पनि भारी भएर आयो, तर बाबुको तनावलाई बढावा दिने उसको मन सायद थिएन। त्यसैले ह्या बा, केही पनि हुँदैन, सरकारले त्यत्तिकै कहाँ हाम्रो घर जग्गा लिन्छ र? लिए पनि हामीलाई अरू केही व्यवस्था त गरिहाल्छ नि, किन बेकारमा पिर लिनु भएको? ल, पिर लिनु पर्दैन, म छँदैछु नि। सानो कान्छाले बाबुलाई ढाडस दिए। ढाडस त दिए, तर आफै मनमने अब के गर्ने भन्नेमा अल्लमल्लमा परे। सानो कान्छाले विचार गर्यो कि अब बाबुलाई एक्लै बिहान बिहान तरकारी लिन पठाउन ठिक छैन। अब बाबुको जिम्मेवारी आफूले लिनुपर्छ भन्ने ज्ञान उसलाई भइसकेको थियो। त्यही बेलादेखि उसले घर परिवार र पसलको जिम्मा लियो र पढाइ सँगसँगै आफ्नो पारिवारिक जिम्मेवारी पनि आफ्नो काँधमा लिन थाल्यो। सानो कान्छा बिहान बजारबाट तरकारी लिएर 7 बजे घर आइपुग्छ। पसल बाबुले खोलिसकेको हुन्छ अनि बिहान 11 बजेसम्म बाबु छोरो पसलमै व्यस्त हुन्छन्। त्यसपछि पसल बन्द गरेर सानो कान्छा कलेजतिर जान्छ। कलेजबाट 3 बजे फर्किन्छ, खाजा खान्छ अनि फेरि पसलमा। यस्तै गरी चलिरहेको छ सानो कान्छाको दिनचर्या। सानो कान्छा सकेसम्म बाबुलाई एक्लै छाड्दैनन्। पढ्न जाने समयमा पनि आमालाई सम्झाएर जान्छन् कि बाबुलाई एक्लै नछोड्नु भनेर। विभिन्न काम कुरामा फुलाएर आफ्नो बाबुलाई सडक विस्तार गर्दा आफ्नो घर भत्काउँछ भन्ने कुरा मनमा नखेलाउने कोसिस गर्छ सानो कान्छा। केही हदसम्म सफल पनि हुन्छ, तर ढुक्क हुन सक्ने स्थिति थिएन। यही चिन्ताको कारणले कृष्णमानको स्मरण शक्ति पनि कमजोर हुँदै गएको छ। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्न छाड्न थालेको छ। समग्र रूपमा सानो कान्छालाई थाहा भइसकेको थियो कि उसको बाबुलाई डिप्रेसन भन्ने रोग लागिसकेको रहेछ। सानो कान्छा बिस्तारै बिस्तारै सरकारले गर्न लागेको सडक विस्तार बारे बुझ्दैछ। के कारणले, कसका लागि र कहाँ कहाँ यस्ता सडक विस्तार गर्दैछ यो सरकारले भनेर विभिन्न किसिमका सञ्चार माध्यम, बुद्धिजीवीहरू, सम्बन्धित निकायहरूबाट आफूले सके जति जानकारी सङ्कलन गर्छ सानो कान्छाले। सरकारले विकासको लागि भनेर उसको ठाउँमा मात्र होइन, नेपालका विभिन्न ठाउँमा, अझ विशेष गरी काठमाडौँ उपत्यकाका पुराना बस्तीहरूलाई असर पुग्ने गरी सरकारले सडक विस्तार गर्न लागेको कुरा सानो कान्छाले थाहा पायो। उसलाई लागेको थियो उसको बाबु एक्लै मात्र यो कुराले बिरामी पर्नु भएको थियो होला, तर होइन रहेछ। विकासको नाममा गर्न लागेको सडक विस्तारले उसको मात्र होइन रहेछ, धेरैको घर परिवार कोही न कोही मानसिक रूपमा विक्षिप्त भएका रहेछन्। अझ उसले त केसम्म थाहा पायो भने कुनै एउटा ठाउँमा सडक विस्तारले आफ्नो घर जग्गा लाने भयो भन्ने पीर थाम्न नसकेर एउटा वृद्धले आत्महत्या समेत गरिसकेको रहेछ। धन्न मेरो बुवाले यस्तो कदम चाल्नु भएन, सानो कान्छाले मनमने आफैलाई भन्छ। यसको बारेमा थप बुझ्दै जाने क्रममा सानो कान्छालाई कसैले दयाराम श्रेष्ठ भन्ने व्यक्तिलाई भेट्न सुझाव दिन्छ। सानो कान्छा दयाराम श्रेष्ठलाई भेट्न उसको वासस्थान खोज्दै जान्छ र असनको कुनै एक गल्लीभित्र दयारामको घर भएको जानकारी पाउँछ।
अनि समय मिलाएर एक दिन उसलाई भेट्न जान्छ। दयाराम श्रेष्ठ पेसाले शिक्षक अनि कानुन व्यवसाय पनि। टोलवासी सबैले उसलाई दयाराम मार्छाप भनेर सम्बोधन गर्दथे। आफ्नो टोलका सबैभन्दा जुझारु र जोसिला युवा थिए दयाराम। हरेक सामाजिक कार्यमा सहयोग र साथ दिने बानी भएका, कसैसँग नडराउने स्वभावका, सहीलाई सही र गलतलाई गलत भन्ने हिम्मत भएका मानिस थिए दयाराम मार्छाप। आफ्नै घर नजिकैको सरकारी विद्यालयमा 10औं कक्षामा विज्ञान विषय पढाउँथे। करिब 3 वर्ष अगाडि यस्तै सडक विस्तारको न्युमा उहाँले आफ्नो 5 आना पुर्ख्यौली जग्गा गुमाउनु परेको थियो। त्यसबेला पनि उनले प्रतिकार नगरेका होइनन्, तर समाजमा चेतनाको कमी, आफैमा पनि कानुनी र प्राविधिक ज्ञानको कमीले गर्दा उहाँले आफ्नो जमिन गुमाउनु परेको थियो। त्यसपछि उहाँले आफूले जस्तै अरू कोही सोझा साझा मानिसले यही नियम नीति र कानुन नबुझेकै कारणले आफ्नो सम्पत्ति गुमाउन नपरोस् भन्ने हेतुले कानुन विषय पढ्नुभयो र आफ्नो शिक्षण पेसा र कानुन व्यवसाय सँगसँगै गरिरहनु भएको थियो। दयाराम दाई बोलाउँदै ऊ घरभित्र जान्छ। को हो? घरको माथिल्लो तलाबाट आवाज आउँछ। म सानो कान्छा। उसले बोलेको सायद घरभित्रको मान्छेले सुन्दैन। को हो? माथि नै आउँदा हुन्छ। सानो कान्छा माथि जान्छ। दयाराम दाईलाई भेट्नुपर्ने थियो। सानो कान्छा अलि अप्ठ्यारो मान्दै बोल्छ। अगाडिको मानिसले जवाब दिन्छ, ए म नै हुँ दयाराम। मैले त बाबुलाई चिनिन नि। के काम थियो बाबु? सानो कान्छाले आफ्नो परिचय दिँदै आफ्नो घर सडकको मापदण्डमा परेको र यस कारणले आफ्नो बाबुको स्वास्थ्य स्थिति बिग्रेको लगायतका कुरा बताए। आफू यस बारेमा थप जान्न बुझ्न चाहेको कुरा दयारामलाई बतायो। दयारामले सानो कान्छाको सम्पूर्ण कुरा सुनिसकेपछि सानो कान्छालाई आफूले जाने बुझेका र अहिलेसम्म विकासका नाममा भइरहेको सडक विस्तारको सम्पूर्ण अवस्थाहरू सुनाए बुझाए। सानो कान्छाले आफ्नो क्षमताले भ्याएसम्मको कुरा बुझ्यो र त्यसपछि सानो कान्छा दयारामसँग बिदा भई आफ्नो घरतिर लाग्यो। सानो कान्छा घर पुग्दा आमा र बुवा पसलमा काम गर्दै हुनुहुन्थ्यो। सानो कान्छाले ढोकैबाट आफ्नो बुवाको अनुहार हेऱ्यो। ग्राहकसँग कुराकानी गरिरहेको बुवाको अक्सिलो मुहार भित्रको पीडा, चिन्ता र सकसलाई निहाल्ने कोसिस गर्न खोज्यो, तर सकेन। दुवै आँखाबाट बर्र आँसु आयो। आँसु पुछ्यो सानो कान्छाले। उसले फेरि आफ्नो आमाको मुहारमा हेऱ्यो। आमालाई केही ठुलो आश थिएन, सिवाय आफ्नो श्रीमान र छोराको माया अनि खुसी। उसै पनि आमा भनेको मायाको खानी। उनलाई मात्र 2टा कुरा आउँछ, कि दिल खोलेर माया बाँड्ने, कि अँगालोभरि माया साँच्ने। बस यिनलाई यति भए पुग्छ। सानो कान्छाले आफ्नो घरलाई निहाल्यो, चारैतिर निहाल्यो। झ्याल, ढोका, बरन्डा, कौसी। आहा, कति राम्रो मेरो घर। आफू जन्मे हुर्केको आफ्नो घर उसलाई आज जस्तो राम्रो कहिल्यै लागेको थियो। या भनौँ उसले आफ्नो घरलाई अहिलेसम्म यति गहन दृष्टिले हेरेकै थिएन। रातको खाना खाइवरी सानो कान्छा सुत्ने तर्खरमा छ। ओछ्यानमा जानुभन्दा अगाडि बिस्तारै आमा र बाबुको कोठा बाहिर पुगेर यसो हेर्छ सानो कान्छाले। बुवा निदाउने कोसिस गर्दै हातमा पल्टिसक्नु भएछ। आमा सुत्नु भएको रहेनछिन्। सानो कान्छालाई देखेर आफ्नै भाषामा छोरासँग बोलिन्, किन बाहिर आएको? सुत्ने बेला भएन? म टोयलेट जान लागेको थिएँ। सानो कान्छाले बहाना बनायो। तपाईँ किन नसुत्नु भएको आमा? बुवा निदाउनु भयो? सानो कान्छाले एकै सासमा सोध्यो। बुवा निदाइसक्नु भयो। भोलि पूजा गर्नलाई बत्ती सकेको रहेछ, अलिकति काटौँ भनेर बसेकी। हातमा भएको कपासको डल्लो देखाउँदै सानो कान्छाको आमाले भनिन्। ल सुत्नु है आमा भन्दै सानो कान्छा कोठामा फर्क्यो, ओछ्यानमा पल्टियो। सानो कान्छा निदाउने असफल प्रयास गर्दै थियो। अघि दिउँसो दयाराम श्रेष्ठले भन्नुभएको कुराहरू मनमा नै खेलाउँदै थियो। उसको मनमा अझै पनि अनेक प्रश्नहरू थिए, अनेक जिज्ञासाहरू थिए मेटाउन बाँकी। सानो कान्छा दयाराम दाईले बताएका कुराहरू लिएर आफैले आफ्नै मनसँग प्रश्नहरू गरिरहेको थियो। मेरो बुवा त प्रतिनिधि पात्र मात्र हुनुहुँदो रहेछ। यिनी जस्ता कति बुवाहरू हुनुहुन्छ होला जो आफ्नो जीवनको उत्तरार्धमा घरबार विहीन हुनुपर्ने मानसिक तनावमा बाँचिरहनु भएका होलान्।
म जस्ता कतिजना सानो कान्छा होलान् जो आफ्नो भविष्य बनाउने अमूल्य समयमा परिवारको जिम्मेवारीको बोझ मुनि पिल्सिनु परिरहेको होला। विकासको नाम दिएर हजारौं वर्षदेखि बसोबास गरिरहेका स्थानीयहरूलाई उठीबास लगाई सरकार कस्तो विकास गर्न खोजिरहेको छ? विकासको नाममा सडक विस्तार गरी कुनै एउटा जाति विशेषको अस्तित्वलाई नामित गर्न किन लागिरहेको छ मेरो सरकार? दयाराम दाईको भनाइ अनुसार हाम्रो देशको संविधानमा समेत कुनै पनि नागरिकलाई घरबार विहीन बनाउन पाइँदैन भन्ने कानुन छ। नागरिकको सम्पत्तिको सुरक्षा गर्नु राज्यको प्रमुख दायित्वभित्र पर्छ। तर किन राज्यले नै जनताको घरबार गैर कानुनी रूपमा लुट्न खोजिरहेको छ? के राज्यलाई कानुन लाग्दैन? पुर्खाले आर्जेको मठ मन्दिर, पाटी पौवा, ढुङ्गेधारा, सत्तल लगायतका सम्पदाहरू मासेर सरकारले विकासको कुन नमुना पेश गर्न लागेको छ? नेपाल जस्तो भौगोलिक विविधता भएको देशमा किन केन्द्रीकृत विकास गर्न मात्र खोजिरहेको छ मेरो सरकार? काठमाडौँ उपत्यका उसै पनि जनघनत्वको हिसाबले धेरै जनसङ्ख्या भएको ठाउँ। केही प्राकृतिक विपत्ति आइपरेमा यहाँको स्थिति सम्हालि नसक्नु हुन्छ। तर पनि किन सरकारले यहाँ नयाँ नयाँ बस्ती बसाउन खोजिरहेको छ? के साँगुरा बाटाहरू मात्र विकासका बाधक हुन् त? के चौडा र चिल्ला सडक मात्र विकासका पर्याय हुन् त? सिंह सुस्केर हाल्छ सानो कान्छा, कोल्टे फेर्छ, यसो घडीमा नजर डुलाउँछ। ओहो, 12 बज्न लागिसकेछ, अब त सुत्नुपर्छ, सानो कान्छाले मनमनै भन्छ। झ्यालको दिलमा राखेको पानीको लोटाबाट पानी खटखट पिउँछ, सिरक ओढ्छ अनि फेरि निन्द्रा देवीको काखमा जाने कोसिस गर्छ। मनै त हो, जति बाँधेर राख्न खोजे पनि फुत्किहाल्छ। केही नसोचौँ भन्छु सोचिहाल्छ। फेरि पनि एकचोटि प्रश्नहरूको लाम लाग्छ सानो कान्छाको मनमा। हुम्ला जुम्लामा मानिस सीतामोल नपाएर मर्छन्, त्यहाँको स्वास्थ्यको बारेमा सोच्ने कसले? 21औं शताब्दीमा पनि हाम्रो देशको कुना काप्चामा मोटर बाटो नभएकै कारणले सुत्केरी आमाले अकालमा ज्यान गुमाउनु परिरहेको छ। जिम्मेवार निकाय त्यहाँको विकासको बारेमा किन सोच्दैन? विश्वभर कृषि र औद्योगिकरणको लहर चलिरहेको छ, तर हाम्रा गाउँघरमा बिघाका बिघा जमिन बाँझै राखी युवाहरू विदेश पलायन भइरहेका छन्। त्यतातिर किन ध्यान दिएको छैन सरकारले? विश्वका अनेकौं देशहरू जब बस्ती विकासको प्राथमिक खाका कोर्नमा लागिरहेका थिए, त्यस समयमा नै हाम्रो पुर्खाहरूले आफ्नो बुद्धि विवेकले काठमाडौँ उपत्यकालाई विकसित बस्तीको रूपमा स्थापित गरिसकेका थिए। यहाँ खानलाई अन्नको कमी थिएन, पिउनलाई ढुङ्गेधारा, आराम गर्नलाई पाटी पौवा, सिँचाइको लागि कुलो, हावाको लागि खुल्ला परिसर, जीव जन्तुको लागि चरण क्षेत्र, धर्मकर्मको लागि मठ मन्दिर, सामाजिक कार्यको लागि नीति नियम, जात्रा मेला के थिएन र के छैन काठमाडौँ उपत्यकामा। तर आज विकासको नाममा यी सबै पूर्वाधारको विनाश गर्न किन तल्लीन भएर लागेका छन् यी कमिसनका भोकाहरू? बिना कुनै छलफल, बिना कुनै अध्ययनले गरिने विकासले म, मेरो परिवार र समुदाय मात्रै होइन, मेरो समुदायसँग जोडिएको संस्कार, भाषा, संस्कृति, मूल्य र मान्यताको पनि विनाश हुन्छ। यसको भरपाई कसले गर्ने? जनताको लागि जनताले चुनेको सरकारले जनताले यस्तो अन्याय गर्न कानुनले छुट दिन्छ होला त? यी र यस्तै प्रश्नहरूसँग जुहारी खेल्दै सानो कान्छा निदाएछ। सानो कान्छा अहिले गहिरो निन्द्रामा छ, सायद कुनै सपना देख्दैछ। निन्द्रामा सानो कान्छा बरबराउँछ, बा म निस्के है, ढोका खुल्लै छ, हेर्नु है।